हामी निरन्तर न्यूजमा छौँ। सत्तारूढ दल नेकपाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठक विरुद्ध महाअभियोग प्रस्ताव अघि बढाउने भएको छ। 78 लाख रुपियाँ घुस खाएको खुलासा भएपछि सत्तारूढ दलले महाअभियोग पाठक विरुद्ध प्रस्ताव दर्ता गराउन लागेको हो। पाठकले घुस खाएको विषयको समाचार प्रकाशित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले महाअभियोग प्रस्ताव अघि बढाउनका लागि सांसदलाई निर्देशन दिएका थिए। भक्तपुर चाँगुनारायण स्थित नेपाल इन्जिनियरिङ कलेजका स्वामित्व विवादको विषयमा कलेज सञ्चालक समितिमा अध्यक्ष लम्बोदर न्यौपानेबाट 78 लाख रुपियाँ घुस लिएका थिए। सङ्घ संस्था ऐन अन्तर्गत दर्ता भएको सो कलेजलाई हत्याउन न्यौपानेले सोही नामको निजी कम्पनी स्थापना गरेका थिए। सो विवाद अख्तियार पुगेपछि आयुक्त पाठकले न्यौपानेसँग विवाद मिलाउने भन्दै दुईपटक गरी सो घुसको रकम लिएका थिए। संविधान तथा कानून विपरीत काम गर्ने संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीहरूलाई कारवाही गर्ने अधिकार संसदमा मात्रै हुन्छ। संसद सदस्यका 1/4 संख्याले संसदमा महाअभियोग प्रस्ताव अघि दर्ता गरे संवैधानिक निकायका व्यक्ति निलम्बन हुन्छन्। महाअभियोग प्रस्ताव पारित गर्न 2/3 संख्या आवश्यक पर्छ।